राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। पछिल्लो 24 घण्टामा कोरोना संक्रमित नदेखिएको स्वास्थ्य मन्त्रालयको भनाई, परीक्षणहरूलाई पनि तीव्र बनाइएको जानकारी। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा खटिएका सबैले अनिवार्य कोरोना चेक जाँच गराउने सरकारको निर्णय, नियन्त्रणमा सहयोग पुग्ने विश्वास। लकडाउन खुलेको पहिलो सातामै विद्यालय स्तरका नतिजा प्रकाशन गर्ने शिक्षा मन्त्रालयको तयारी, दोस्रो सातामा बाँकी परीक्षा सञ्चालन गरिने। कोरोना भाइरसका कारण हालसम्म विश्वभर संक्रमितको संख्या 21,01,008 नाघ्यो, 1,36,000 को मृत्यु। र आइपिएल आयोजना गर्न एसिया कप क्रिकेट रद्द गर्ने योजना अर्थहीन रहेको पिसिबीका अध्यक्षको भनाई, दर्शक बिनाका खेलको अर्थ नहुने दाबी। अब पुरा समाचार। पछिल्लो 24 घण्टामा स्वाब परीक्षण विधि र र्यापिड डायग्नोस्टिक विधिबाट 3,632 वटा नमुना परीक्षण भएकोमा सबै नेगेटिभ देखिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार स्वाब परीक्षण पीसीआर विधिबाट 369 जना र र्यापिड डायग्नोस्टिक आरडीटी विधिबाट 3,263 वटा नमुना परीक्षण भएका हुन्। पछिल्लो 24 घण्टामा गरिएका परीक्षण कुनै पनि पोजिटिभ नदेखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। हालसम्म विभिन्न जिल्लामा आरडीटी केही पोजिटिभ आएका थिए। ती पोजिटिभ केसहरूको हालसम्मको पीसीआर विधिबाट गरिएको परीक्षण पनि नेगेटिभ आएको छ र रेड जोनमा गत 24 घण्टामा 6 जना हुनुहुन्छ। यसरी कुल रेड जोनमा हुनेको संख्या 247 पुगेको छ। वीरगञ्जको छपकैयामा मात्रै पछिल्लो 24 घण्टामा 400 र्यापिड परीक्षण भएको छ। बुधबार पनि नयाँ संक्रमण देखिएको थिएन। अहिलेसम्म दुवै विधिबाट 19,332 परीक्षण भएका छन्, जसमा पीसीआर विधिबाट 7,240 र आरडीटी विधिबाट 12,192 परीक्षण भएका छन्। पीसीआर विधिबाट भएको जम्मा परीक्षण 7,240 वटा छ र आजको दिनमा गत 24 घण्टामा 369 वटा परीक्षण भएका छन्। त्यसैगरी र्यापिड डायग्नोस्टिक किटबाट भएको परीक्षण जम्मा अहिलेसम्म 12,192 वटा हो। त्यसमध्ये गत 24 घण्टामा 3,263 वटा भएका छन्। यसरी कुल जम्मा 19,432 वटा परीक्षण भइसकेको छ। देशभरि नै सरकारले आरडीटी परीक्षणको दायरा बढाएको छ। 8 जिल्ला बाहेक सबै जिल्लामा आरडीटी परीक्षण सुरु भएको छ। ताप्लेजुङ, इलाम, सोलुखुम्बु, डोल्पा, मनाङ, रुकुम पूर्व, ओखलढुङ्गा र खोटाङमा परीक्षण सुरु नभएको प्रवक्ता देवकोटाले बताउनुभयो। काठमाडौँ उपत्यकाका 16 वटा निजी अस्पतालले कोभिड क्लिनिक सञ्चालनको अनुमति पाएका छन्। यसअघि 15 हब अस्पताल, 64 प्रादेशिक अस्पताल र 22 वटा निजी मेडिकल कलेजहरूले सञ्चालन अनुमति पाएका थिए। 4,901 जना अहिले क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 8 र बाहिर 95 गरी 103 जना आइसोलेसनमा रहेका छन्। 77 जिल्लाका जम्मा 8 जिल्ला बाँकी छन्। ताप्लेजुङ, इलाम, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, मनाङ, रुकुम पूर्व र डोल्पा गरेर 8 जिल्ला बाहेक अन्य सबै जिल्लामा र्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ सुरु भइसकेको छ र यी 8 जिल्लामा पनि हुने क्रममा नै छ। नेपालमा 16 जना कोरोना संक्रमित रहेकोमा 1 जना उपचारपछि घर फर्किएका छन्। 15 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा खटिएका सबैले अनिवार्य रूपमा कोरोना चेक जाँच गराउने
निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले विश्वभरि महामारीका रूपमा फैलिरहेको कोरोना कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि काम गर्ने 4 किसिमका व्यक्तिहरूले अनिवार्य रूपमा आरडीटी परीक्षण गराउनका लागि आह्वान गरेको हो। रोकथामका लागि अहोरात्र अग्रपङ्क्तिमा खटिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, 14 दिनभन्दा बढी क्वारेन्टाइनमा बसेका कोरोना आशंकित र चैत्र यता विदेशबाट फर्केका सबै नागरिकहरूले कोरोना परीक्षण गर्नुपर्ने आपतकालीन कार्य सञ्चालन केन्द्रले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कोरोना नियन्त्रणमा सहयोग पुग्ने उद्देश्यले यो निर्णय गरिएको केन्द्रले जानकारी दिएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले जारी गरेको लकडाउनको आज 24 दिन पुगेको छ। गत चैत्र 11 गतेबाट एक हप्ताका लागि जारी गरिएको लकडाउन संक्रमणको जोखिम बढेसँगै पटक पटक थपिँदै आएको हो। पछिल्लो समय सरकारले एकैपटक 12 दिन लकडाउनको अवधि बढाएर वैशाख 15 गतेसम्म पुर्याएको छ। लकडाउनका कारण उपत्यका सुनसान भएको छ। अत्यावश्यक सवारी र केही पासवाहक सवारी मात्रै सञ्चालनमा रहेका छन्। सरकारले अनावश्यक रूपमा घर बाहिर ननिस्कन आग्रह गरेको छ। सुरक्षा निकाय, एम्बुलेन्स, दैनिक उपभोग्य सामान ढुवानीका सवारीहरू फाटाफुट्ट चलेका छन्। ठाउँ ठाउँमा चेक जाँच भइरहे पनि केही व्यक्तिहरू अनावश्यक रूपमा सवारी चलाइरहेको पाइएको छ। यसैबीच काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्ने 2700 भन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै 469 वटा सवारी साधनलाई कारबाही गरिएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीले जानकारी दिएको छ। सरकारले लगातार लकडाउनको समयावधि थपेसँगै लकडाउन उल्लङ्घन गर्नेको सङ्ख्यामा पनि वृद्धि भएको छ। लामो समयसम्म लकडाउन भएका कारण खाद्य सामग्री लगायत अन्य उपभोग्य सामग्री खरिदका लागि पनि बाहिर निस्कने गरेका छन्। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनमा थप कडाई गरिएको छ। बिना अनुमति बाहिर निस्कने जोसुकैलाई पनि नियन्त्रणमा राखी प्रहरीले कारबाही गर्न थालेको छ। जिल्ला प्रशासन कार्यालयहरूले मंगलबारबाट किरापुत्री बाहेक कसैलाई पनि पास नदिने सूचना जारी गरे लगत्तै बुधबारदेखि लकडाउनमा थप कडाई गरिएको हो। तर प्रहरीले लकडाउनमा कडाई गरेसँगै नियन्त्रणमा परेकाहरूको पीडा पनि अर्कै छ। 21 दिनदेखि लकडाउनमा बसेर खाद्यान्न खरिद गर्न बैंकमा रहेको रकम निकाल्न निस्केकाहरू समेतले नियन्त्रणमा परेको गुनासो गरेका छन्। पनि 21 दिनसम्म त घरमै क्वारेन्टाइनमै बसिरहेको हो, होम क्वारेन्टाइन। अब कस्तो हुन्छ नि, बाध्यता हुन्छ पैसा निकाल्नु पर्यो। कसैको एटिएम हुँदैन घरमा, अब त्यो बुढापाकाको एटिएम हुँदैन, बनाएको हुँदैन उनीहरूले। मैले पनि 4-5 जनाको एकैचोटि घरको परिवारको एकैचोटि पैसा निकाल्न हिँडेको। अब यसरी बाटोमा अब यसरी चेक पैसा पनि निकाल्न, ब्याङ्क 10 बजेदेखि 1 बजीसम्म खुल्छ तपाईँहरूको, तर हामी निकाल्न पाइँदैन भनेपछि त्यो त खल्लो भयो। कि रासन दिन्छ न काम दिन्छ न बैंकमा पैसा निकाल्न दिन्छ। यो छोडेर आएर त मात्र त भएन। बालबच्चाहरू पाल्नै पर्यो, सन्तान आफ्नो परिवार त पाल्नु पर्यो। घरपरिले पनि मान्दैन, बाल दिँदैन भने भोलि उठेर जा भन्यो भने कहाँ सरकारले आएर बस्ने हामी। त्यसलाई बाल दिनु पर्यो। उसले पनि अस्ति उहाँले पनि अब त्यही बालको पैसाले खानुपर्छ हेर, हामी पनि सक्दैन, हामीलाई पनि कसले दिनु। सरकारले छुट भन्छ तर हामीले पनि त खानु पर्यो नि। सरकारले यतिकै दिँदैन भन्छ, हामी के गर्नु? अब त्यही पैसाले हामी उसलाई पनि दिनु पर्यो, आफू पनि खानु पर्यो होइन। त्यसकै लागि निस्किया हो क्या हामी। तर प्रहरी प्रशासनले बन्दाबन्दीको अवस्थामा बिना अनुमति हिँड्ने जो कोही कारबाहीमा पर्ने बताएको छ। हस्पिटलको पास बेगर पास हेरेर हामी चेक गरेर पासवालालाई पठाइरहेछौँ। अब अलिकति यो पास बेगर गाडी सवारी साधनलाई चाहिँ हामी होल्ड गरेछौँ। अब आज धेरै नै गाडी चलेको अवस्था छ। हामी माथिको आदेश हो, हामी कारारूपमै एकदम स्ट्रिक्टली चेक जाँच गरिरहेको छ। प्रशासनले यसअघि कोरोना भाइरस नियन्त्रणका लागि अति आवश्यक सवारी साधन सञ्चालनका लागि ई पासको व्यवस्था सुरु गरेको भए पनि त्यसलाई कार्यान्वयनमा ल्याइएको छैन। धेरैलाई ई पासका बारेमा जानकारी नै छैन। यसअघि खाद्यान्न ढुवानी, बिरामी ओसार पसार, सब वाहन र अन्य अति आवश्यक परेको खण्डमा अनलाइन मार्फत फारम भरेर सवारी पास लिन सकिने जानकारी दिएको भए पनि बुधबारदेखि त्यसमा पनि कडाई गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द माथेका साथ कमला हमाल, काठमाडौँ। लकडाउनको समयावधि थपिँदा विशेष गरी शैक्षिक क्षेत्रमा प्रभाव परेको छ।
कक्षा 1 देखि 9 सम्मको नतिजादेखि एसई तथा 11 र 12 को परीक्षा पनि हुन सकेको छैन। यद्यपि एसई परीक्षा कहिले हुने भन्ने कुरा अझै टुङ्गो लगाइसक्ने स्थिति रहेको छैन। लकडाउनले नेपालको शैक्षिक क्षेत्रमा थप चुनौती सृजना गरेको छ। 74 लाख विद्यार्थी यति बेला घरमा बस्न बाध्य छन्। 4,82,000 विद्यार्थी एसई परीक्षा कहिले हुन्छ भन्ने कुराले चिन्तित छन् भने अन्यको वार्षिक परीक्षाको नतिजा पनि बाँकी रहेको छ। यस वर्षको शैक्षिक क्यालेन्डर बिग्रन नदिन शिक्षा मन्त्रालयले लकडाउन खुलेको पहिलो सातामै कक्षा 1 देखि 9 सम्मको नतिजा प्रकाशन गर्ने तयारी गरेको छ। बन्दाबन्दी खुलेको एक हप्ताभित्र 1/9 को रिजल्ट निकाल्ने र त्यसको अर्को हप्तामा गएर टेलिफोनबाट मोबाइलबाट अनलाइनबाट भर्नाको प्रक्रिया सुरु गर्ने र यो भौतिक दूरी कायम गर्ने यो सन्दर्भमा पनि दोस्रो सातामा सरकारले विगत लामो समयदेखि सञ्चालन गरिरहेको भर्ना अभियानलाई थप निरन्तरता दिने जनाएको छ भने जनजीवन सामान्य भइसकेको 21 दिनपछि रोकिएका एसई कक्षा 11 र 12 सिटी भिटी र विश्वविद्यालयको सबै परीक्षा सञ्चालन गर्नेछ। बन्दाबन्दी अन्त भएको 21 दिन पछाडि सामान्यतः 10, 11, 12 को परीक्षा गराउने सन्दर्भमा र विश्वविद्यालय र सिटिभिटीको परीक्षा गराउने सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्ड विश्वविद्यालयका उपकुलपतिहरू सकारात्मक हुनुहुन्छ। तर अहिले ठ्याक्कै हामीले अहिले नै सबै कुरा घोषणा गर्न सक्दैनौँ। परिस्थिति अझै हेर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा परीक्षा भन्दा पनि सबैलाई सुरक्षित रहन शिक्षा मन्त्रालयले आग्रह गरेको छ। क्यामेरामा मधुर श्रेष्ठ र विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ। कोरोना संक्रमणको जोखिमलाई ध्यान दिँदै सरकारले चैत 6 गतेदेखि गर्ने भनेको एसई परीक्षा स्थगन गर्यो। अहिले पनि एसई कहिले हुन्छ भन्ने केही भन्न सकिने अवस्था छैन। यस्तो अवस्थामा विद्यार्थीहरूलाई एसई को तयारी गराउन रूपन्देहीको तिलोत्तमा नगरपालिका र सैनामैना नगरपालिकाले भने अनलाइन कक्षा सुरु गरेका छन्। कोरोना भाइरसका कारण एसई परीक्षा रोकिएपछि रूपन्देहीका तिलोत्तमा र सैनामैना नगरपालिकाले पढेका कुरा नबिर्सुन् भनी अनलाइन कक्षा सञ्चालन गरेको छ। तिलोत्तमा नगरपालिकाले विषय विज्ञ मार्फत दैनिक रूपमा कक्षा सञ्चालन गर्दै आएको छ। अंग्रेजी, गणित, विज्ञान, सामाजिक, कम्प्युटर, नेपाली, ऐच्छिक गणित विषयहरूलाई अनलाइन मार्फत पढाउन सुरु गरिएको नगरपालिकाले जनाएको छ। तिलोत्तमा नगरपालिकाबाट अपराह्न 1 बजेदेखि 6 बजेसम्म अनलाइन कक्षा सुरु गरिएको छ। हामीले विद्यार्थीहरूलाई घरमै बसेर अनलाइन शिक्षा प्राप्त गर्ने वातावरण मिलाउनको लागि हामी निर्णय गरेर त्यो सुरुवात पनि गर्यौँ। केही दिनदेखि दिनको 1 बजेदेखि 6 बजेसम्म अनलाइन क्लासहरू नगरपालिकाको आफ्नै कार्यालयबाट सुरुवात गरेको छ र विभिन्न विद्यालयका विषय विज्ञ टिचरहरू यहाँ आएर त्यो सेवा प्रदान गर्नुभएको छ र विद्यार्थीहरूले जो जहाँ हुनुहुन्छ घरबाटै त्यो शिक्षा प्राप्त गर्ने त्यो क्लास को सेवा लिने अवसर छ। शिक्षकले अनलाइनबाट पढाउने र विद्यार्थीहरूले घरबाटै जुम एप, नगरपालिकाको फेसबुक र युट्युबबाट विषयवस्तुका बारेमा ज्ञान लिन सक्ने प्रविधि अपनाएको छ। सुरुवाती चरणमा अनलाइन कक्षामा पढाउन केही अप्ठ्यारो मानेका शिक्षकले अहिले निर्धक्क भएर पढाउन सक्ने भएका छन्। तिलोत्तमा नगरपालिकाले यो अहिलेको लकडाउनलाई मध्यनजर गरेर 6वटा विषयहरूमा अनलाइन क्लास सञ्चालन गरिरहेको छ विगत अघिल्लो हप्तादेखि र हामीलाई सुरुको 1-2 दिनमा अलिकति प्राविधिक कठिनाइ भएको थियो। अहिले हामी नगरपालिकाको आइटी कक्षबाट अत्यन्तै सुव्यवस्थित रूपमा विद्यार्थीहरूलाई भर्चुअल क्लासेसहरू सञ्चालन गरिरहेका छौँ। जुम एप मार्फत एकपटकमा 40 जना विद्यार्थीहरूले शिक्षकसँग प्रश्न उत्तर गर्ने व्यवस्था मिलाइएको छ। सैनामैना नगरपालिकाले पनि अनलाइन कक्षा चैत 23 गतेदेखि सुरु गरेको छ। 9वटा विद्यालयका शिक्षकहरूले 13वटा विद्यालयका विद्यार्थीहरूलाई अनलाइन मार्फत कक्षा सञ्चालन गरिएको बताइएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। सीमा जोडिएका जिल्ला पर्सा र रौतहटमा कोरोना भाइरसका संक्रमित भेटिन थालेपछि 12 जिल्लामा रहेको नेपाल भारतको 60 किलोमिटर सीमा क्षेत्रमा सुरक्षा निगरानी बढाइएको छ। विभिन्न जिल्लाबाट थप 200 जना सशस्त्र प्रहरी 12 आएपछि सशस्त्र प्रहरी बलले एक व्यक्तिले अर्को व्यक्ति देख्ने गरी दूरी कायम गरी सीमालाई थप कडाई गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गणका गणपति दिग्विजय सुवेदीले बताउनुभयो। नेपाली सशस्त्र प्रहरी बलसँगै भारतीय सीमा सुरक्षा
बल एसएसबी सँगको सहकार्यमा हाल दुवै तर्फबाट हुने आवत जावत एवं अन्य गतिविधिलाई पूर्ण नियन्त्रणमा लिइएको सुवेदीले जानकारी दिनुभयो। नेपाली भूभागमा मजदुरी गरी आफ्नो मुलुक फर्किन लागेका भारतीय कामदारहरू रातको समयमा लुकी छिपी भारत फर्किने र नेपालमा कार्यरत भारतीय मजदुरहरू खेतको बाटो हुँदै आवत जावत गर्ने क्रम बढेपछि सशस्त्रले सीमा क्षेत्रमा आई कन्ट्याक्ट हुने गरी 24 घण्टा सुरक्षाकर्मी तैनात गरेको हो। यसका साथै सशस्त्रले साइकल, मोटरसाइकल र गाडीबाट समेत गस्ती गरिरहेको छ। नेपालमा कार्यरत भारतीय मजदुर तथा भारतमा कार्यरत नेपाली मजदुरहरू लुकी छिपी आफ्नो देश प्रवेश गर्नेलाई नियन्त्रणमा लिई नजिकैको क्वारेन्टाइनमा पठाउने गरेको समेत गणपति सुवेदीले बताउनुभयो। हामीले सशस्त्र प्रहरी बललाई हरेक 400 देखि 600 मिटरको दूरीमा सशस्त्र प्रहरी बलको तैनाती रहने गरी ड्युटी परिचालन गरेका छौँ। हाम्रो सवारी साधनबाट मोबाइल गस्ती, मोटरसाइकलबाट र साइकलबाट पनि हाम्रो गस्तीहरू र पैदल गस्तीहरू नियमित रूपमा भइरहेका छन् र विगतमा 7 वटा बिओपी मार्फत हामीले सीमा नाकाको सुरक्षा गर्दै आइरहेका थियौँ भने अहिले सोही बिओपीहरूबाट फरवर्ड पोस्टको रूपमा 13 वटा थप फरवर्ड पोस्टहरू स्थापना भएका छन्। बाराको सदरमुकाम कलैयादेखि जिल्लाका मुख्य बजार जितपुर, सिमरा, निजगढ लगायतमा अत्यावश्यकीय वस्तु बाहेकका सवारी साधनलाई चल्न दिइएको छैन भने लकडाउनलाई सशक्त पारिएको छ। लकडाउनका कारण रगतको अभाव हुन थालेपछि सामाजिक दूरी कायम गर्दै सुनसरी उद्योग वाणिज्य संघले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लकडाउन सुरु भएसँगै रगतको अभाव हुन थालेको हो। नेपाल रेडक्रस सोसाइटीले रक्तदान कार्यक्रम गर्न संघ संस्थाहरूलाई आग्रह गरेपछि सुनसरी उद्योग वाणिज्य संघले रक्तदान कार्यक्रम आयोजना गरेको हो। बिहिबार धरानमा सम्पन्न रक्तदान कार्यक्रममा 250 पिन्ट रगत संकलन भएको छ। लकडाउन भएपछि धरान क्षेत्रमा कुनै पनि ब्लड डोनेसन कार्यक्रमको आयोजना नभएको कारणले गर्दाखेरि यो यहाँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका अन्य अस्पतालहरूमा रगतको अत्यन्तै बढी अभाव भएको कारणले गर्दा ब्लड नभएर बिरामीहरूको यहाँ अवस्था अलिकति नराम्रो अवस्था भइरहेको कारणले गर्दाखेरि यो सुनसरी उद्योग वाणिज्य संघले आफ्नो सामाजिक दायित्व पुरा गर्ने क्रममा यो ब्लड डोनेसन कार्यक्रमको आयोजना गरेको हो। कोरोनाको त्रासले रक्तदान कार्यक्रम हुन छाडेपछि रगतको अभाव बढेसँगै अस्पतालमा आएका बिरामीहरूले डोनर खोज्दै रिप्लेस गर्नुपर्ने बाध्यता थियो। पछिल्लो समय संघ संस्थाहरूले रक्तदान कार्यक्रम गर्न थाले पनि केही हदसम्म समस्या समाधान भएको छ। लकडाउनमा पनि बिरामीको अवस्था त्यति नै बढिरहने अनि भिजिटरहरूसँग हामीले बिरामीको कुराहरूसँग आएर ब्लड रिप्लेस गराउँदै अनि बिपी ग्याजेसको ब्लड ब्याङ्क डोनेसन कमिटी छ उहाँहरूसँग सहकार्य गर्दै गरेको अवस्थामा सहज भएको थियो र त्यसपछि चाहिँ हामीले नै सङ्घ संस्थाहरूलाई अनुरोध गर्न थाल्यौँ तपाईँहरू यो लकडाउनमा ब्लड दिँदा केही हुँदैन त्यसले गर्दाखेरि ब्लड दिन सङ्घ संस्थाहरूलाई अलिक हुँदैन जसले गर्दाखेरि चैतमा मात्र हामीले ब्लड 479 पिट मोबाइलबाट कलेक्सन गर्यौँ। रगतको अभाव हुन नदिनका लागि रक्तदाता गर्न चाहने दाताहरूका लागि संघले रक्त संकलन केन्द्रसम्म लाने र घरसम्म पुर्याउने व्यवस्था समेत गरिदिने भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले गर्दा यति बेला विश्वका करिब 208 भन्दा बढी राष्ट्र संक्रमित भइरहेका छन् भने धेरै देशहरू लकडाउनमा छन्। लकडाउनका बेला नेपालका सडकमा भने पैदल यात्रीहरू धमाधम आफ्नो कार्यक्षेत्रबाट घर फर्किरहेका छन्। काठमाडौँदेखि करिब 550 किलोमिटर पैदल यात्रा गरी श्रमिकहरू बाँकेको कोहलपुर पुगेका हुन्। करिब एक हप्ताको पैदल यात्रा पश्चात नेपालगञ्ज पुगेका लालबहादुर परियारले भने विभिन्न समस्याहरू झेल्दै आफूहरू कोहलपुर आइपुगेको बताउनुभयो। बीचबीचमा सुरक्षा कर्मीहरूको सहयोगमा ट्रकमा आएको र रात दिन नभनी पैदल यात्रा गर्दै आएको समेत उहाँले बताउनुभयो। हामीलाई त 6-7 दिन लाग्यो सर। कसरी कहीँ ठाउँमा ट्रक रोक्दाखेरि ट्रकले गर्दाखेरि ट्रकले ल्यायो सर। अनि ट्रक नभएपछि त्यस्तै हिँड्दै सब साथीभाइहरू त्यसरी आयो सर। अहिलेसम्म केही खाइएको छैन। यहीँ अब चाउचाउ खिलाउनु भयो सरहरूले।
बाटोमा बिचमा नारायण खाइयो एक दिन बस हिँड्छ बेलुका सुत्दैन हिँड्ने अनि दिउँसो भएपछि कहीँ बस्ने छाया त्यस्तै गरी आइन्छ। लामो समयसम्म भएको लकडाउनको कारण आफूहरूलाई खानाको समस्या भएकोले पैदल यात्रा गरेर काठमाडौँबाट कोहलपुर पुगेको शिवपुरी निकुञ्जमा काम गर्दै आउनुभएका बर्दियाका लक्ष्मण शास्त्री पौडेलको भनाइ छ। राष्ट्रिय निकुञ्जको भित्र काम गर्थ्यौँ हामीहरू अनि त्यहाँबाट फेरि हामीहरू अब के गर्ने अब पहिला अब कति 18 गतेको लकडाउन खुल्छ भन्ने अनि 18 गतेबाट फेरि 25 गते सारे सर 25 गते सार्दाखेरि अब उताबाट ठेकेदार पनि अब काठमाडौँबाट अब लकडाउनभित्र नआउने भयो हामीसित खाना खर्चिसक्यो सर। कोहलपुरका केही व्यवसायीहरूले बजार सेनिटाइज गर्नेदेखि पैदल यात्रा गरी आएका यात्रुहरूलाई खाना लगायत जिल्लाको सिमानासम्म पुर्याउने कार्य गर्दै आएका छन्। हामीले उहाँहरूलाई सकिन्छ भने गन्तव्य स्थानमा यदि हामीलाई त्यो इजाजत मिलेन भने सीमासम्म पुर्याउने हाम्रो यो लक्ष्य रहेको छ र यसलाई हामीले 3 दिनबाट यो काममा हामी लागिरहेका छौँ र यसलाई हामीले जति सकिन्छ हामी निरन्तरता दिने हो। हामी एउटा मानवीय सेवामा जुटेका। लकडाउनको 24औं दिनसम्म आइपुग्दा हजारौं नागरिकहरू घर फर्किसकेका छन् भने कतिपय अझै पनि यात्राकै क्रममा रहेका छन्। यसरी सडकमा यात्रीहरू देखिनुले लकडाउनको पूर्ण पालना भएको देखिँदैन। यसमा सरकारको ध्यान जानु जरुरी छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। नेपाल सरकारले कोरोना भाइरस संक्रमण रोकथामका निम्ति चीन र भारतबाट ल्याउने औषधि र स्वास्थ्य सामग्रीको सूची टुङ्गो लगाएको छ। नेपाली सेनाले दुई छिमेकी देशहरू चीनबाट 76 र भारतबाट 53 प्रकृतिका औषधि र स्वास्थ्य सामग्री G2G प्रणाली मार्फत किनेर ल्याउने तयारी भएको नेपाली सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। हाल नेपालमा अत्यावश्यक मेडिकल सामग्रीको स्टक 2 साताका लागि मात्र रहेकाले औषधि र स्वास्थ्य सामग्री यथाशीघ्र ल्याउने तयारी गरिएको हो। चीनबाट ल्याइने सामानहरूमा स्वास्थ्य कर्मीका निम्ति सुरक्षित पहिरन PPE, N95 मास्क र PCR जाँचको निम्ति आवश्यक रसायन आदि रहेका छन्। नेपाली सेनाले विभिन्न पक्षसँगको परामर्शमा बनाएको सूची रक्षा मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालयले स्वीकृत गरिसकेको छ। सामान भारतले दिल्ली स्थित नेपाली राजदूतावासमा र चीनले ग्वान्झाउमा नेपाललाई हस्तान्तरण गर्ने कुरा दुवै देशका अधिकारीहरूले जानकारी गराएका छन्। तर कहिले र कसरी ल्याउने र ढुवानी खर्च कसले बिहोर्ने भन्ने बारे निर्णय भइ नसकेको समेत प्रवक्ता पाण्डेले जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमणले तेस्रो चरण प्रवेश गरेको आशंका गर्दै नेपाल सरकारले आगामी वैशाख 15बाट नयाँ रणनीति अनुसार कार्य सम्पादन गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बुधबार बसेको स्वास्थ्य विज्ञसभाको बैठकले वैशाख 15 गतेबाट कोरोना भाइरस विरुद्धको अभियानलाई नयाँ रणनीति अनुसार लागू गर्नुपर्ने निष्कर्ष निकालेको हो। पुरानो मान्यतालाई मात्रै आधार मान्न नसकिने बैठकको ठहर छ। एक व्यक्तिमा संक्रमण देखिन साथ समुदाय नै सील गरेर सबैको परीक्षण गर्नुपर्ने बैठकमा सहभागी विज्ञहरूको निष्कर्ष छ। अबका दिनमा जुन ठाउँमा संक्रमण देखिन्छ त्यस ठाउँलाई सील गरेर सबैको परीक्षण गर्ने र त्यसको नतिजाका आधारमा रातो, पहेँलो र हरियो क्षेत्र निर्धारण गरी लकडाउनको नयाँ मापदण्ड निर्धारण गर्नुपर्ने बैठकको ठहर छ। कोरोना भाइरस संक्रमण त्रासको कारण केही दिन अघि बन्द गरिएको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्ट आजदेखि खुलेको छ। चैत 5 गते बेलायतबाट आएर बसेका पनेरू परिवारका 2 जनामा कोरोना संक्रमण देखिएपछि सुरक्षा निकायले सोमबारदेखि अपार्टमेन्ट सिलबन्दी गरेको थियो। सनसिटीमा बस्नेहरूको र्यापिड डायग्नोस्टिक परीक्षणपछि अपार्टमेन्ट बिहिबार बिहानैदेखि खुल्ला गरिएको हो। अपार्टमेन्टमा बस्ने 296 जनाको बुधबार कोरोना भाइरस र्यापिड डायग्नोस्टिक परीक्षण गरिएको थियो। नगरपालिकाको सहयोगमा स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी महाशाखाबाट खटिएको डाक्टर अमृत पोखरेल र महेन्द्र अधिकारी सहितको स्वास्थ्य कर्मी टोलीले अपार्टमेन्टमा बस्नेहरूको कोरोना परीक्षण गरेको हो। स्वास्थ्य कर्मी टोलीले अपार्टमेन्टमा बस्ने 294 जनाको र्यापिड डायग्नोस्टिक र यसअघि संक्रमण देखिएका पनेरू परिवारका सहयोगी 2 जनाको PCR जाँच गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ।
महाराजगञ्ज प्रहरी वृत्तका डीएसपी उमेश लम्साललाई छानबिनका लागि भन्दै इन्चार्जको जिम्मेवारीबाट हटाइएको छ। लकडाउन उल्लङ्घन गरेको भन्दै प्रहरीले चिकित्सकलाई कुटपिटको घटनामा छानबिनका लागि लम्साललाई रानीपोखरी बोलाइएको रानीपोखरीका डीआईजी विश्वराज पोखरेलले जानकारी दिनुभयो। बुधबार साँझ ड्युटी सकेर घर फर्कदै गर्दा महानगरीय प्रहरी वृत्त महाराजगञ्जका प्रहरीले शिक्षण अस्पतालका डाक्टर शम्भु खनाल, तेजप्रकाश शाह र कान्तिका डाक्टर विकास शाहमाथि कुटपिट गरेका थिए। नेपाल चिकित्सक सङ्घले पनि एक विज्ञप्ति प्रकाशित गर्दै लाठीचार्ज र कुटपिटको घटना छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। केही दिनअघि सरकारले कोरोना संक्रमणको उपचारमा संलग्न चिकित्सक, नर्स र प्राविधिक स्वास्थ्य कर्मीहरूको सुरक्षाको प्रबन्ध गृह मन्त्रालयले मिलाउने भने पनि त्यस विपरीत कुटपिटको घटना भएको भन्दै आपत्ति समेत जनाएको छ। अब आर्थिक समाचार। नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडले काठमाडौँका चोकचोकमा घुम्ती तरकारी बजारको सुरुवात गरेको छ। कोरोना भाइरसको संक्रमणको सम्भावित जोखिमलाई न्यूनीकरण गर्दै तरकारीको अभाव र आकाशित मूल्यलाई मध्यनजर गर्दै सङ्घको नेतृत्वमा मङ्गलबारदेखि काठमाडौँका विभिन्न चोकमा घुम्ती बजारको सुरुवात गरिएको सङ्घका अध्यक्ष खेमबहादुर पाठकले जानकारी दिनुभयो। देशका विभिन्न जिल्लाका सदस्य किसानहरूले उत्पादन गरेको कृषिजन्य सामग्री आफ्नै बारीमा कुहिएर खेर जाने अवस्था नआओस् भन्ने सोचका साथ आफूहरूले घुम्ती तरकारी बजारको सुरुवात गरेको बताउनुभयो। अध्यक्ष पाठकले बजार मूल्य भन्दा धेरै सस्तोमा आफूहरूले तरकारीजन्य उत्पादन बिक्री वितरणको व्यवस्था मिलाएको जानकारी दिनुभयो। अब खेलकुद समाचार। कोरोना भाइरसका कारण स्थगित बेलायतको इङ्ग्लिस प्रिमियर लिगको यो सिजनको भविष्य टुङ्गो लगाउन शुक्रबार क्लबहरूको बैठक बस्ने भएको छ। कोरोना भाइरस महामारीका कारण बेलायतमा क्लब फुटबललाई परेको असर र अहिलेको सिजनको बारेमा निष्कर्षमा पुग्न प्रिमियर लिग क्लबहरूको शुक्रबार बैठक बस्न लागेको हो। 2019-20 को सिजन जुन 30 भित्र कसरी कुन मोडालिटीमा गर्न सकिन्छ भन्ने विषयले प्रवेश पाउने र लिग सकाउन कुन उपाय लगाउन सकिन्छ भन्ने विषयमा क्लबहरूले छलफल गर्ने बुझिएको छ। जुनमा थुप्रै प्रिमियर लिग क्लबका खेलाडी तथा कर्मचारीहरूको अनुबन्ध अवधि सकिने भएकाले जुनको अन्त्यसम्ममा लिग सकाउन आवश्यक रहेको छ। तर प्रिमियर लिगको एक ठूलो क्लबको प्रमुखले फिफाले अहिलेको विषम परिस्थितिमा खेलाडीहरूसँगको सम्झौता लम्बिन सकिने निर्देशिका जारी गरेकोले आफू आनन्दले सूचना धारण राखेका छन्। शुक्रबार हुने क्लबहरूको बैठकमा प्रिमियर लिग जुन 30 भित्रमा सकाउने योजना अघि आए लिग कमिटीलाई कम्तीमा 14 क्लबहरूको मतको आवश्यकता पर्छ। प्रिमियर लिगमा अझै 38 खेलहरू बाँकी रहेका छन् र जुन 30 भित्र खेलाउन करिब असम्भव रहेको छ। अहिलेको सिजन सकाउने दाउमा प्रिमियर लिगको नयाँ सिजन समेत प्रभावित हुन सक्ने सम्भावना बढ्दो छ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका अध्यक्ष एहसान मानीले कोरोना भाइरसका कारण अनिश्चित बनेको आईपीएल आयोजना गर्नकै निम्ति सेप्टेम्बरमा यूएईमा हुने एसिया कप रद्द गर्ने योजना बित्तुकको रहेको धारणा राखेका छन्। मार्च 29 देखि मे 24 सम्म निर्धारित आईपीएल भारतमा कोरोना भाइरसको संक्रमण नरोकिएकाले अनिश्चित बनेको छ। सेप्टेम्बरमा पाकिस्तानमा हुने भनिएको एसिया कप भारतले आपत्ति जनाएपछि यूएईमा सारिएको थियो। एसियाली क्षेत्रको क्रिकेट विकासका निम्ति एसिया कप जरुरी छ। यसले क्रिकेटमा गर्ने आर्थिक सहयोग समेत महत्वपूर्ण विषय हो। एसियन क्रिकेट काउन्सिलका सदस्य राष्ट्रहरूको हकहितका निम्ति एसिया कपको अवधारणा आएको हो। पीसीबीले जारी गरेको धारणा पत्रमा उल्लेख छ। एहसानले यसबाहेक अक्टोबर-नोभेम्बरमा अस्ट्रेलियामा हुने टी20 विश्वकप रद्द भएमा थुप्रै राष्ट्रहरूलाई आर्थिक नोक्सानी हुने सक्ने धारणा राखे। एहसानले जुनदेखि जनवरीसम्ममा पीसीबीले आईसीसीबाट 7 देखि 8 मिलियन डलर प्राप्त गर्नुपर्ने बताए। आईसीसीबाट 7 देखि 8 मिलियन डलर प्राप्त हुनुपर्नेछ, तर अहिलेको अवस्थामा सम्भव नरहेकाले सोही हिसाबको तयारी गरिएको एहसानले बताए। एहसानले दर्शक बिना हुने खेलहरूको अर्थ नरहेको समेत बताए।
जर्मनी सरकारले अगस्तको अन्तिमसम्म भिडभाड र जमघट गर्न निषेध लगाउने निर्णय गरेसँगै बुन्डेसलिगाको जारी सिजन रद्द हुने लगभग निश्चित भएको छ। जर्मनी सरकारले अगस्तको अन्त्यसम्म जमघट तथा भिडभाडमा रोक लगाउने भएपछि बुन्डेसलिगा बन्द स्टेडियमभित्र सुचारू गर्ने सम्भावना सकिएको छ। जर्मन चान्सलर एन्जेला मोर्केलले कोरोना भाइरस महामारी विरुद्ध रोकथाम तथा नियन्त्रण अभियानका निम्ति सरकारले लकडाउन बिस्तारै सहज बनाउँदै लाग्ने बताउनु भएको हो। तर मानिसहरूको जमघटबाट आगामी अगस्तको अन्त्यसम्म रोक लगाउने निर्णय गरेको उहाँले बताउनुभयो। सरकारका एक मन्त्रीले बुन्डेसलिगाको विषयमा कुनै चर्चा नै नभएको बताउनु भएको छ। अहिले नागरिकको स्वास्थ्य प्रमुख विषय भएकाले खेल स्थगित हुनु सामान्य रहेको उहाँले बताउनुभयो। अब मौसम समाचार। आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल सरकारले कोरोना भाइरस संक्रमण रोकथामका निम्ति चीन र भारतबाट ल्याउने औषधि र स्वास्थ्य सामग्रीको सूची टुङ्गो लगाएको छ। नेपाली सेनाले दुई छिमेकी देशहरू चीनबाट 76 र भारतबाट 53 प्रकृतिका औषधि र स्वास्थ्य सामग्री G2G विधि मार्फत किनेर ल्याउने तयारी गरेको छ। नेपालमा कोरोना संक्रमणले तेस्रो चरण प्रवेश गरेको आशंका गर्दै नेपाल सरकारले आगामी वैशाख 15बाट नयाँ रणनीति अनुसार कार्य सम्पादन गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा स्वास्थ्य विज्ञहरूसँगको बैठकले वैशाख 15 गतेबाट कोरोना भाइरस विरुद्धको अभियानलाई नयाँ रणनीति अनुसार लागू गर्नुपर्ने निष्कर्ष निकालेको हो। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले जारी गरेको लकडाउनको आज 24औं दिन पुगेको छ। पछिल्लो समय सरकारले एकैपटक 12 दिनसम्म लकडाउनको अवधि बढाएर वैशाख 15 गतेसम्म पुर्याएको छ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधनमले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणाको निन्दा गरेका छन्। राष्ट्रपति ट्रम्पले WHO लाई अमेरिकाले प्रदान गर्दै आएको सहयोग रोक्ने बताएसँगै विश्वव्यापी रूपमा तीव्र आलोचना भएको छ। पाकिस्तान क्रिकेट बोर्ड PCB का अध्यक्ष एहसान मानीले कोरोना महामारीका कारण अनिश्चित बनेको IPL आयोजना गर्नकै निम्ति सेप्टेम्बरमा UAE मा हुने एसिया कप क्रिकेट रद्द गर्ने योजना बेतुकको रहेको धारणा राखेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धोऊ, भिडभाडबाट टाढै रहौं। नमस्कार।